आज देश अत्यन्त जर्जर अवस्थामा छ। भ्रष्टाचारीहरू, यहाँका व्यक्ति गर्नेहरू दिनानुदिन विभिन्न बहानामा भाइरल भएर सत्ता र शक्तिमा पुगिसकेका छन्। तिनीहरूले फेरि पनि यो देशलाई यस्ता खालका विकृति भित्र्याउन तल्लीन भएर लागेका छन्। यसको संरक्षण गर्नका लागि केही तत्त्वहरू लागेको देखिन्छ। म खबरदार गर्न चाहन्छु, यस्ता खालका विकृतिको विरुद्धमा हामी आमूल परिवर्तन नागरिक पार्टी सधैँ हामी खडा छौँ। युवाहरू दिनानुदिन लाखौँ युवाहरू विदेशी टिम परेको छ, यो विकृति हो कि होइन? यो राज्य सत्ता किन चुप लागेर बसिरहेको छ? सोलिङ्कीहरूको अधिकारको पक्षमा म फेरि पनि भन्छु, हामी दिनरात हामी हाम्रो रगत र पसिना सरी भएर हामी उहाँहरूको अधिकारको निम्ति हामी लड्न तयार छौँ। हाम्रो पार्टी तयार छ। म आग्रह गर्न चाहन्छु यो देशका नेतृत्वहरूलाई, यो देशका नेतृत्वहरू अहिले पनि तपाईँहरूको नालायकै पनले दिनानुदिन यो देशका लगभग 20% नागरिकहरू अहिले पनि अछुत भएर पशुभन्दा नीच अवस्थामा बस्नु परेको छ। यो तपाईँको नेतृत्वको कमीले होइन, तपाईँको नालायकी पनले होइन। यो देशका युवा शक्तिहरू दिनानुदिन लाखौँ विदेशी नपरेको तपाईँको नालायकीपनले होइन। अब सत्ता छोडा हामी यो देशलाई समृद्ध बनाउँछ, समतामूलक समाज निर्माण गर्न हामी तयार छौँ। खबरदार, हामी जनताहरूमाथि, हामी उत्पीडित जनताहरूमाथि, आम नागरिकहरूमाथि तिमीहरूले ठारखट्टा गरिरहेका छौ। यस्ता खालका विकृतिलाई स्वीकार गर्नलाई सर्वोच्च अदालतको एकल इजाजतलाई कसले अधिकार दियो? तत्काल खारेज हुनुपर्छ समलिङ्गी विवाहको। खबरदार, सर्वोच्च अदालतले जसले त्यो स्वीकार गर्नुभयो नि, अध्यादेश जारी गर्नुभयो नि, तपाईँको छोराले एउटा केटालाई मेरो मैले बिहा गरेँ भनेर तपाईँको घरमा भित्र्याउँछ भने तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? यस्तो नालायकी यो जति भुल लाग्दो कुरा के हुन सक्छ? तपाईँको छोरीले, तपाईँको बहिनीले कोही एउटा छोरी मान्छेलाई मेरो विवाह भयो भनेर अङ्गालो हालेर घरभित्र ल्यायो भने तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? यो यथार्थलाई किन नबुझ्ने? अनि छैन भने तपाईँ किन बोल्न सक्नुहुन्न? ओहो, तपाईँ कसरी पुजारी, तपाईँ कसरी धार्मिक गुरु? यो प्रकृतिको विरुद्ध, मानव प्रकृतिको विरुद्धमा यसरी बोल्ने राज्य छ भने यसलाई खबरदारी गर्नु परेन, सत्ताच्युत गर्नु परेन। र तपाईँ हामी तपाईँ धर्म गुरुजीहरू, तपाईँ हिन्दूको धर्म गुरुजी जानुहोस् र राज्य सत्तामा, तपाईँ मुस्लिमका गुरुजीहरू जानुहोस् राज्य सत्तामा, तपाईँ किराँतीका गुरुजीहरू जानुहोस् राज्य सत्तामा, तपाईँ इसाईका गुरुजीहरू जानुहोस् राज्य सत्तामा। अस्ति यस्ता खालका अपराधी चिन्तन भएका यी खालका पातक यिनीहरूले चाहिँ यथार्थको पक्षमा, सत्यताको पक्षमा यो दलमर्दनका हामी र यो पार्टीका नेता कार्यकर्ताहरू आफ्नो रगतको एक थपा अञ्चल सत्यताको पक्षमा हामी उभिनेछौँ, खडा हुनेछौँ। रगत र पसिना शरीरको सिप र कलाले मानव समाजलाई चिन्नलाई आफ्नो सिप र कला प्रदर्शन गरे। जुन समुदाय मानव भन्दा पनि अथवा पशु भन्दा पनि नीच अवस्थामा जीवनयापन अहिले पनि गरिरहेको छ। मलाई आज बिहान त्यसोलिङ्गी दाजुभाइ दिदीबहिनीहरूले मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो विरुद्धमा तपाईँ किन? त्यसोलिङ्गीहरूको अधिकारको निम्ति मैले हिजोका दिनहरूमा पनि म मर्न तयार भएँ उनीहरूको अधिकारको निम्ति, उनीहरूको अधिकारको निम्ति आज पनि हामी तयारी छौँ र भोलि र सधैँ त्यसोलिङ्गीहरूको अधिकारको निम्ति हामी तयार छौँ। हामी मर्न पर्छ र त्यसोलिङ्गीहरूले अधिकार सुनिश्चित हुन्छ भन्छ भने हामी मर्न तयार छौँ। तर
जो विकृति सम्बन्धी विवाह को विकृति चाहिँ यसको अन्त्य हुनु पर्छ। त्यसै गरेर गर्भपतन को विषय, गर्भपतन को विषय यो महत्वपूर्ण विषय छ। यहाँ दिनानुदिन जब छोरी जब एउटा परिवार ने छोरा हो कि छोरी हो भनेर उसले चेक जाँच गरेर छोरी हो भने धेरै को हत्या भएको छ, दिनानुदिन लाखौं भ्रूण हत्या भएको छ। यो अन्त यो विकृति होइन, यसको विरोध गर्दै गर्दाखेरि महिला दिदी बहिनीहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। यसका तत्पत विषयहरू छन्, गर्भपतन गर्नुपर्ने विषयहरू हुन सक्छन्, त्यसको निम्ति हामी स्वतन्त्रता छ। तर गर्भपतनको नाउँमा दिनानुदिन भ्रूण हत्या गर्ने किसिमका यस्ता खालका जुन खालको विकृति छ यसको अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। लिङ्ग परिवर्तनको विषय यो अत्यन्तै निकृष्ट छ, हामी प्रकृतिको विरुद्धमा हामी उभिनु हुँदैन, यथार्थको पक्षमा हामी बोल्न सक्नुपर्छ। यथार्थको पक्षमा हामी बोल्न सकेन भने त्यो असल मानव भएको उसको गुण हुन सक्दैन। हामी असल नागरिक सचेत नागरिक भएकोले यथार्थ यो भन्दा अगाडि यो माइती घर मण्डलामा म पटक पटक आए, आम उत्पीडितहरूको अधिकारको निम्ति देशमा भएका सबै प्रकारका अन्याय अत्याचारका विरुद्धमा विकास र समृद्धिको निम्ति आज अलिक म फरक विषयमा आएको छु। हामी मानिसले मानिसलाई प्रेम गर्न पर्दछ, प्रेमले जीवन जिउने एउटा शैली उत्पन्न गर्छ, प्रेमले मानिस जीवनको उत्पन्न गर्छ, प्रेमले शान्ति ल्याउँछ, प्रेमले विकास ल्याउँछ, प्रेमले समृद्धि ल्याउँछ, प्रेमले कहिले पनि समाजमा विकृति ल्याउँदैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिक अभिवादनका साथ म केही कुरा राख्न चाहन्छु। आज हामीले उठाउँदै गरेको एउटा कुरा हो समलिङ्गी विवाह। समलिङ्गी विवाह त्यसै गरेर लिङ्ग परिवर्तन गर्भपतन, समलिङ्गी विवाहले मानवको अन्त्य गर्छ, समलिङ्गी विवाहले विकृतिको सुरुवात समलिङ्गी विवाहले गर्दछ। हामी सचेत प्राणी हौ, यसको मतलब स्वतन्त्रताको विरुद्धमा हामी छैनौँ। हाम्रो पार्टी जन्मदै उत्पीडितको नेतृत्वमा वैकल्पिक शक्ति निर्माण गरेर यो देशमा सबै प्रकारका विभेद, सबै प्रकारका असमानताको अन्त्य गरेर देशको विकास र समृद्धि गर्नुपर्छ भन्ने पवित्र उद्देश्यका साथ यो पार्टी जन्मिएको। म आफै पनि मेरो हजारौँ पुस्ताले यो समाजलाई आफ्नो रगत र पसिना शरीरको शिल्प र कलाले मानव समाजलाई चिन्हलाई आफ्नो शिल्प कला प्रदर्शन गरे, जुन समुदाय मानव भन्दा पनि अथवा पशु भन्दा पनि नीच अवस्थामा जीवन यापन अहिले पनि गरिरहेको छ, त्यो उत्पीडनबाट न्यायको पक्षमा र यो देशको विकास र समृद्धिको पक्षमा उठ्दै गर्दा हाम्रो पार्टी र यो पार्टीको नेतृत्व गर्दै गर्दा कसैको अधिकार हनन हुनुपर्छ भन्ने हामीले कल्पना पनि गर्न सक्दैनौँ। स्वतन्त्रता सबैलाई चाहिन्छ, तर स्वतन्त्रताको नाउँमा विकृति ल्याउनु हुन्न। समलिङ्गी विवाह विकृति हो, समलिङ्गी विवाह समाजमा विकृति हो, जो हुनु हुँदैन, एक हुनु हुँदैन, दुई हुनु हुँदैन, तिन हुनु हुँदैन, समलिङ्गी विवाह हुनु हुँदैन।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु, मलाई आज बिहान पेशोलिङ्गी दाजुभाइ दिदीबहिनीहरुले मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो हाम्रो विरुद्धमा तपाईँ किन? पेशोलिङ्गीहरुको अधिकारको निम्ति मैले हिजोका दिनहरूमा पनि म मर्न तयार भएँ उनीहरूको अधिकारको निम्ति, उनीहरूको अधिकारको निम्ति आज पनि हामी तयारी छौँ र भोलि र सधैँ सधैँ पेशोलिङ्गीहरूको अधिकारको निम्ति हामी तयार छौँ। हामी मर्न पर्छ र पेशोलिङ्गीहरूले अधिकार सुनिश्चित हुन्छ भन्छ भने हामी मर्न तयार छौँ। तर यो विकृति, समलिङ्गी विवाहको विकृति चाहिँ यसको अन्त्य हुनुपर्छ। त्यसै गरेर गर्भपतनको विषय, गर्भपतनको विषय यो महत्त्वपूर्ण विषय छ। यहाँ दिनानुदिन जब छोरी, जब एउटा परिवारले छोरा हो कि छोरी हो भनेर उसले चेक जाँच गरेर छोरी हो भने धेरैको हत्या भएको छ। दिनानुदिन लाखौँ भ्रूण हत्या भएको छ। यो अन्त, यो विकृति होइन, यसको विरोध गर्दै गर्दाखेरि महिला दिदीबहिनीहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। यसका तत्पत विषयहरू छन्, गर्भपतन गर्नुपर्ने विषयहरू हुन सक्छन्, त्यसको निम्ति हामी स्वतन्त्रता छ। तर गर्भपतनको नाउँमा दिनानुदिन भ्रूण हत्या गर्ने किसिमका यस्ता खालका जुन खालको विकृति छ यसको अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। लिङ्ग परिवर्तनको विषय यो अत्यन्तै निकृष्ट छ। हामी प्रकृतिको विरुद्धमा हामी उभिनु हुँदैन, यथार्थको पक्षमा हामी बोल्न सक्नुपर्छ। यथार्थको पक्षमा हामी बोल्न सकेन भने त्यो असल मानव भएको उसको गुण हुन सक्दैन। हामी असल नागरिक, सचेत नागरिक भएकोले यथार्थ र प्रकृतिको विषयमा हामी सधैँ लाग्नुपर्छ। यो लिङ्ग परिवर्तन यथार्थ र प्रकृति विरुद्ध छ, यसको अन्त्य हुनुपर्छ। म नेपाल सरकारलाई खबरदारी गर्नुहुन्छ, गर्न चाहन्छु, तपाईँ कहाँको कसको दबाबमा हुनुहुन्छ, किन यसलाई स्वीकृति दिँदै हुन्छ? खबरदार, जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन् तपाईँ कसको भरौटे हो, कुन शक्तिको दबाबमा पर्नु भएको छ। यदि कोही शक्ति त्यस्तो खालको शक्ति छ भने हामीसँग वकालत गर्न पठाउनुहोस्, हामी त्यसको जिम्मा लिन्छौँ। म आग्रह गर्न चाहन्छु यी विकृतिको विरुद्धमा हाम्रो पार्टीले निरन्तर खबरदारी गरिरहेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई म यहाँ नै राखेर म केही कुरा गर्न चाहन्छु। आज देश अत्यन्तै जर्जर अवस्थामा छ। भ्रष्टाचारीहरू, यहाँका व्यतिथि गर्नेहरू दिनानुदिन विभिन्न बहानामा भाइरल भएर सत्ता र शक्तिमा पुगिसकेका छन्। तिनीहरूले फेरि पनि यो देशलाई यस्ता खालका विकृति भित्र्याउन तल्लीन भएर लागेका छन्। यसको संरक्षण गर्नका लागि केही तत्त्वहरू लागेको देखिन्छ। म खबरदार गर्न चाहन्छु यस्ता खालका विकृतिको विरुद्धमा हामी आमूल परिवर्तन नागरिक पार्टी सधैँ हामी खडा छौँ। म आग्रह गर्न चाहन्छु यो देश हिमाल पहाड तराई मधेस र विभिन्न जाति विभिन्न धर्मको विविधता र अत्यन्तै महँगो यो देश हो। यो देशलाई, यो देशको सगरमाथा हेर्नलाई संसारका मानिसहरू आउँछन्। के यो मूल्यवान होइन? यो देशका हिमालका जडीबुटी संसारकै सबैभन्दा महँगा छन्। यो देशका विविधताहरू हेर्नका लागि संसारबाट मानिसहरू आउँछन्। यो के सुन्दरता होइन कि यो महँगो होइन? तर आज यहाँका नागरिकहरू दिनानुदिन भोक तिर्खाले मर्नु परेको छ। यहाँका युवाहरू दिनानुदिन, लाखौँ युवाहरू विदेशिनु परेको छ। यो विकृति हो कि होइन? यो राज्य सत्ता किन चुप लागेर बसिरहेको छ? यसको समाधान किन गर्न सक्दैन? म राज्य सत्तालाई र यहाँका राजनीति पार्टीका ठुला भनेका नेताहरूलाई म खबरदारी गर्न चाहन्छु, तपाईँ कसको दबाबमा हुँदै हुनुहुन्छ?
आज दिनानुदिन लाखौं नेपालीहरु विदेशी किन बाध्य पढाउँदै हुनुहुन्छ? यो अति महँगो देशमा हामी आम नागरिकहरु किन गरिब भएका छौं? यो तपाईहरुको नालायकीपनले हो। खबरदार, अब देश यो देशमा नेतृत्वको हिसाबले अब तपाई असफल भइसकेको छ। नेतृत्वको हिसाबले अहिलेसम्मका भएका सबै पार्टीहरु असफल भएका छन्। असफल भएको यही नै उदाहरण हो। संसारकै सुन्दर देश नेपाललाई गरिब भन्दा गरिब बनाउने यिनै नेताहरू भएको कारणले म खबरदारी गर्न चाहन्छु। म न्यायको न्याय समानता र अधिकारको पक्षमा, पशुलिङ्गीहरूको अधिकारको पक्षमा म फेरि पनि भन्छु, हामी दिन रात हामी हाम्रो रगत र पसिना सरी भएर हामी उहाँहरूको अधिकारको निम्ति हामी लड्न तयार छौँ। हाम्रो पार्टी तयार छ। म आग्रह गर्न चाहन्छु यो देशका नेतृत्वहरूलाई, यो देशका नेतृत्वहरू अहिले पनि तपाईँहरूको नालायकीपनले दिनानुदिन यो देशका लगभग 20% नागरिकहरू अहिले पनि अछुत भएर पशुभन्दा नीच अवस्थामा बस्नु परेको छ। यो तपाईँको नेतृत्वको कमीले होइन, तपाईँको नालायकीपनले होइन। यो देशका युवा शक्तिहरू दिनानुदिन लाखौं विदेशी नपरेको तपाईँको नालायकीपनले होइन। अब सत्ता छोड, सत्ता छोड, हामी यो देशलाई समृद्ध बनाउँछ, समतामूलक समाज निर्माण गर्न हामी तयार छौँ। खबरदार, हामी जनताहरूमाथि, हामी उत्पीडित जनताहरूमाथि, आम नागरिकहरूमाथि तिमीहरूले ठाडखट्टा गरिरहेका छौ। यस्ता खालका विकृतिलाई स्वीकार गर्नलाई सर्वोच्च अदालतको एकल इजाजतलाई कसले अधिकार दियो? तत्काल खारेज हुनुपर्छ समलिङ्गी विवाहको। खबरदार, सर्वोच्च अदालतले जसले त्यो स्वीकार गर्नुभयो नि, अध्यादेश जारी गर्नुभयो नि, तपाईँको छोराले एउटा केटालाई मेरो मैले बिहे गरे भनेर तपाईँको घरमा भित्र्याउँछ भने तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? यस्तो नालायकी यो यो जति भुल लाग्दो कुरा के हुन सक्छ? तपाईँको छोरीले, तपाईँको बहिनीले कोही एउटा छोरी मान्छेलाई मेरो विवाह भयो भनेर अँगालो हालेर घरभित्र ल्यायो भने तपाईँ स्वीकार गर्न सक्नुहुन्छ? यो यथार्थलाई किन नबुझ्ने? यदि सक्नुहुन्न भने तपाईँलाई किन अधिकार दिनुहुन्छ? आदरणीय जनसमुदायहरू, यस्ता खालका विकृतिको विरुद्धमा हामी सचेत भएर बोल्न सकेनौँ र सत्ता र शक्तिको मात्रै पछि लग्नु भयो भने हामी दास भएर मर्नुदेखि बाहेक अर्को केही पनि छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सचेत प्राणी हौ। संसारकै जीवहरू मध्ये सचेत प्राणी हामी मानिस हौ भने सत्य, इमान्दारिता, धार्मिकताको पक्षमा उभिन हो। म आग्रह गर्न चाहन्छु धर्मावलम्बी गुरुजनजीहरूलाई, मुस्लिम धर्मावलम्बी गुरुजीहरूलाई, बुद्धिस्ट धर्मावलम्बी गुरुजीहरूलाई, हिन्दू धर्मावलम्बी गुरुजीहरूलाई, चर्चका पास्टर गुरुजीहरूलाई, किराँतीका गुरुजीहरूलाई, अरे यो समलिङ्गी विवाह के प्रकृति योग्य छ? म आग्रह गर्न चाहन्छु। अनि छैन भने तपाईँ किन बोल्न सक्नुहुन्न? ओहो, तपाईँ कसरी पुजारी, तपाईँ कसरी धार्मिक गुरु? यो प्रकृतिको विरुद्ध, मानव प्रकृतिको विरुद्धमा यसरी बोल्ने राज्य छ भने यसलाई खबरदारी गर्नु परेन, सत्ताच्युत गर्नु परेन। र तपाईँ, हामी, तपाईँ धर्म गुरुजीहरू, तपाईँ हिन्दूको धर्म गुरुजी जानुहोस् राज्य सत्तामा, तपाईँ तपाईँ मुस्लिमका गुरुजीहरू जानुहोस् राज्य सत्तामा, तपाईँ किराँतीका गुरुजीहरू जानुहोस् राज्य सत्तामा, तपाईँ इसाईका गुरुजीहरू जानुहोस् राज्य सत्तामा। अस्ति यस्ता खालका अपराधी चिन्तन भएका यी खालका पातकी यिनीहरूले चाहिँ गर्न नसक्ने चाहिँ के हो? म खबरदार गर्न चाहन्छु। अलिकति बेसी भयो होला, तपाईँलाई त्यसो बेसी लाग्न सक्छ, तर यथार्थको पक्षमा, यथार्थको पक्षमा, सत्यताको पक्षमा यो दल मर्दनका हामी र यो पार्टीका नेता कार्यकर्ताहरू आफ्नो रगतको एक थोपा अञ्चल सत्यताको पक्षमा हामी उभिनेछौँ, खडा हुनेछौँ।
यो देशका सबै उत्पीडित जाति समुदायको लागि, यो देशका सबै धार्मिक अल्पसंख्यक समुदायको निम्ति, हामी यो देशको प्रकृतिको सुन्दरताको अनि जस्तो सुन्दरता छ त्यस्तै नेपाली बनाउन र हरेक नेपाली शान्तिपूर्ण रहेर आफ्नो इच्छा अनुसार राज्यको अधिकार लिएर समानताका साथ बस्न चाहने वातावरण हामी बनाउँछौँ। म यही खबरदारीका साथ आजको यस कार्यक्रममा सहभागी भएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुभएका तमाम भक्तजीहरूलाई, म पत्रकार साथीहरूलाई, सुरक्षाकर्मी मित्रहरूलाई सबैलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ नै सम्पन्न गरेको घोषणा गर्नुभन्दा अगाडि म सबै आम नेपाली नागरिकलाई यस्ता खालका विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध सब एकता भएर म आग्रह गर्न चाहन्छु। म राजा ज्ञानेन्द्रलाई, राजा नै ज्ञानेन्द्र निकै चुमुक गरिराखेको देखिन्छ। राजा ज्ञानेन्द्र, यस्ता खालका विकृतिका विरुद्ध तिमी आउन तयार छौ भने, हामी हातमा हात काँधमा काँध मिलाउन तयार छौ भने तिमीसँग पनि हामी सहकार्य गर्न तयार छौ, किनभने तिमी पनि मान्छे हो नि त। तिमी पूर्व राजा हो, अहिले त राजा होइन, तिमी नागरिक हो। नागरिकको नागरिक भएर तपाईँ नागरिकको रूपमा न्याय स्वतन्त्र अधिकारको निम्ति यदि राजा पूर्व राजा ज्ञानेन्द्र जो आन्दोलनमा, समानताको आन्दोलनमा, न्यायको आन्दोलनमा, सबै जाति समुदायको हक अधिकार सुनिश्चित गर्ने आन्दोलनमा र देशको विकास र समृद्धि गर्ने आन्दोलनमा साँच्चै नै नागरिक अधिकारको नाउँमा राजा पूर्व राजा ज्ञानेन्द्र आउँछन् भने उनीसँग हामी हातमा हात मिलाउन तयार छौँ। म पहिचानवादी नेताहरूलाई म भन्न चाहन्छु, म विभिन्न राजनीतिक कर्मीमा, राजनीतिक पार्टीमा भएका, अग्रगामी चिन्तनमा भएका नेता कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, न्याय र सत्यताको पक्षमा तपाईँको पार्टीमा केही पनि छैन। यस्ता खालका विकृतिलाई, यस्ता खालका विसङ्गतिलाई साथ दिन्छ भने अब हामी एकताबद्ध भएर यो न्याय, समानता र अधिकार, विकास र समृद्धिको अग्रगामी बाटोमा सबैजना एकताबद्ध भएर हामी अगाडि बढौँ भन्दै यो मेरो आफ्नो भनाइ यहाँ नै राख्दै आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।